पोखराको नदीपुरमा ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठको अध्यक्षतामा बसेको पहिलो बैठकले अन्तरिम कार्यविधि पारित गर्दै फागुन 3 गते दिउँसो 1 बजे सभामुख र उपसभामुखको निर्वाचन गर्ने निर्णय गरेको हो। पहिलो बैठकमा दलको प्रतिनिधित्व गर्दै धारणा राखेका सांसदहरूले दलीय सहमतिकै आधारमा प्रदेशलाई समृद्ध बनाउने प्रतिबद्धता जनाएका थिए। प्रतिबद्धतालाई पुरा गर्नको लागि पनि एउटा त्यहाँबाट सन्देश बोकेर आइयो। सँगसँगै यो 1 नम्बर प्रदेश, यो अत्यन्त सीमामा बोकेको प्रदेश हो, यो अत्यन्त यो समृद्धशाली प्रदेश बनाउन सकिन्छ भन्ने सोच र दृष्टिकोण साथ हामी आएका छौँ। यो प्रदेशलाई समृद्धिमा सबैभन्दा 1 नम्बर प्रदेश बनाउने हामीले आज प्रतिबद्ध गऱ्यौँ। अब देशको लागि 1 नम्बर प्रदेश यो हुन्छ भन्ने हामीलाई विश्वास दिन्छ। मनाङबाट निर्वाचित राजीव गुरुङ बाहेक सबै सदस्य औपचारिक र जातीय पहिचान झल्किने पोसाकमा बैठकमा उपस्थित थिए। 11 जिल्ला समेटिएको प्रदेश नम्बर 4 एमालेका 27, कङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3, नयाँ शक्तिका 2 र 1 स्वतन्त्र सांसद छन्। 60 सदस्यले प्रतिनिधित्व गर्ने यो प्रदेशमा हिमाल पारेको जिल्ला मनाङ मुस्ताङदेखि तराईको सुस्तासम्मको भूगोल समेटिएको छ। वाम गठबन्धनको प्रष्ट बहुमत रहेको यो प्रदेशसभामा सहमति अनुसार एमाले मुख्यमन्त्री र माओवादी केन्द्रले सभामुख लिनेछ। एमालेका पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ मुख्यमन्त्रीको प्रतिस्पर्धी हुन्। यसै गरी ज्येष्ठ सदस्य ओम सराबगीको अध्यक्षतामा जिल्ला समन्वय समिति मोरङको सभाकक्षमा बसेको 1 नम्बर प्रदेश सभाको बैठकले 29 गते सभामुख र उपसभामुख चुन्न निर्वाचन गर्ने निर्णय गरेको छ। पहिलो बैठकमा दलीय धारणा राख्दै सांसदहरूले चुनावी प्रतिस्पर्धा र दलगत स्वार्थभन्दा माथि उठेर प्रदेशको विकासमा सबै एकजुट हुनुपर्ने जोड दिएका थिए। हामीले विकास र समृद्धिलाई सबै एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले काम गर्ने कुरा मुख्य हो। आज हामीले कार्यविधि पास गऱ्यौँ, केही शुभकामना मन्तव्य व्यक्त गऱ्यौँ। प्रदेशको नयाँ जन्म भयो, यो अत्यन्तै खुसी लागेको छ। 1 नम्बर क्षेत्रलाई यो जति पनि अहिले निर्वाचित हुनुभएको प्रदेशको सभासद र मान्य नेताज्यूहरूले यसलाई अत्यन्तै सुन्दर बनाएर छाड्नुहुन्छ भनेर आशावादी छु म। केही सांसदले भने 1 नम्बर प्रदेशलाई लिम्बुवान खुम्बुवान प्रान्त बनाउनु पर्ने माग गरेका थिए। पूर्वका 14 जिल्ला रहेको प्रदेश 1 93 सांसद रहेका छन्। माओवादी केन्द्रसँगको सहमति अनुसार एकल बहुमत रहेको एमाले मुख्यमन्त्री र सभामुख दुवै पद लिनेछ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।